जस्तो कि पिङ्गला पिङ्गलाको जुन एउटा कृति छन्द ज्ञान छन्दको एउटा उहाँले वेद एउटा बनाउनु भएको छ त्यसमा के भनिएको छ भने हेर्नुहोस् है यो अघि नै मैले भने बाइनरी जुन छ नि स्टाइल त्यसलाई उहाँले युज गरेर यसरी छन्दको खास गरिकन हाम्रो हाम्रो वेदहरूमा पुराणहरूमा प्रयोग भएको पाइन्छ जस्तो एउटा हेरौँ फर इक्जाम्पल तपाईँलाई इन्ट्रेस्ट छ भने हेरौँ छैन भने ठिकै छ नहेर्नुहोस् द्याट इज नट नन अफ माई प्रब्लम आई मेक दिस भिडियोज फर माई ओन सेक मिटर मिटर भनेको छन्द जस्तो गायत्री छन्दमा तिनवटा आठ हुन्छ सिलेबल स्ट्रक्चर तिनवटा डाडम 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 त्यो ऋग्वेदमा पाइन्छ त्यस्तै तपाईँको अनुष्टुप हुन्छ त्यसमा चारवटा आठ हुन्छ डाडम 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 यसरी हो यसलाई गरेको पाइन्छ उहाँले पाणिनीले यसको धेरै नै यो यति सजिलो थोरै छ र थोरै छैन यो कुरा यसलाई यसलाई यसको यसको गहिराईमा जानको लागि धेरै नै अध्ययन गर्नुपर्छ तर सजिलो छ अहिले तपाईँहरू करोडौँ कुरा अध्ययन गर्न सक्नुहुन्छ विथ द हेल्प अफ द इन्टरनेट पोएट्री छन्दको कुरा आज किन गरिएको भने आज छन्द दिवस हो मैले अघि सुरुमा पनि भने पाणिनी पाणिग्राहीको कुरा हो यो त्यसपछि अरू पनि थुप्रै छ यस पछाडि देयर आर सो मेनी सो मेनी सो मेनी अनगिन्ती छन् मानिसहरूले आफ्नो व्याख्या गर्छन् आफ्नो विवेचना गर्छन् आफ्नो सारांश राख्छन् सबै कुरा सत्य होला नहोला अब जान्दिनँ म तर गहिरो छ कुरा कुरा गाह्रो छ गहिरो छ कुरा कुरा एकदमै गहन छ यो सबै कुरा यहाँहरूले बुझ्नुपर्ने हुन्छ यो सब कुरा अब के भन्नु अब योभन्दा बढी यति नै भन्दै बन्द गर्छु एउटा त एउटा क्लिप राखिदिन्छु मिठो मिठो यो छन्दहरूको रमाइलो गर्नुहोला बस्नुहोला थ्याङ्क यू सो मच ह्याभ ए गुड डे रमो कार महामन्त्रम रमो अरिहं ताडम रमो सिद्धाडम रमो आयरियाडम रमो उज्जायाडम इत्यादि इत्यादि यो के मैले उच्चारण गरेको यो मैले के भन्न खोजेको मैले के सुनाएको यहाँहरूलाई यो महामन्त्र हो यसलाई भन्छ रमोकार महामन्त्र यो कहाँबाट आउँछ त भने यो जैन भन्ने एक थरी हुनुहुन्छ उहाँहरू तपाईँलाई थाहा छ कि छैन आज जैनको यो चौधौँ चौबिसौँ तीर्थाङ्करको आज जन्म जयन्ती मानिएको छ उहाँको नाम वर्धमान पनि हो महावीर पनि हो वर्धमान महावीरको कथा यस्तो छ कि उहाँ चाहिँ गौतम बुद्धसँग कता कता मिल्दो रहेछ उहाँ 599 BCEमा उहाँको बर्न बर्थ भएको कहाँ भएको त भने बिहारमा यो लिच्छवीहरूको उहाँ कुलमा जन्मिनु भएको क्षत्रिय हो त्यो लिच्छवीहरू नेपालमा आएको पनि कथा छ त्यसरी हाम्रो यो शाहवंशमा पनि जोडिएको कथा छ यसरी काठमाडौँमा पनि आएको कथा छ यो तपाईँलाई थाहा छ कि छैन यो मल्लहरूको कालमा लिच्छवीहरू आएका छन् भन्ने कथा छ मतलब यो ऊ छ हाम्रो इतिहासमा छ हो त्यस्तै उहाँको कुरा 24 जम्मा थिए तिनीहरू तीर्थाङ्करहरू प्रथम सर्वप्रथमको नाम थियो ऋषभदेव हो यो जैन धर्म कस्तो भनेदेखि जैनहरूले उसको फिलोसफी अब एकछिन उहाँको कुरा गरौँ महावीर यो महावीरको मैले भने नि बुद्धसँग मिल्दो रहेछ उहाँको आमाको नाउँ कौशल्या उहाँको पिताको नाउँ बुद्धकै नामसँग मिल्छ भन्नुभएको कुरा उहाँको श्रीमतीको नाउँ यशोदा यशोधरा यशोदा कस्तो मिल्दो रहेछ 599 BCE ही लिभ फर अबाउट 92 इयर्स र उहाँले के गर्नुभयो भनेदेखि जब उहाँको पिताको अब राजा थिए राजाको कुलमा हो राजन विजयताम राजाको कुलमा उनीहरू जन्मिएका थिए गौतम बुद्ध जस्तै र जब उहाँको पिताजीको जब
जब उहाँको पिताजीको डेथ भयो, कसले लिनुभयो त भने शासन कसले लिनुभयो भने उहाँको दाइले, र उहाँले 28 वर्षको उमेरमा एउटा छोरी पाइसक्नु भएको थियो। ही ह्याड ए डटर, ही ह्याड म्यारिड अफकोर्स, र उहाँले भन्नुभयो म सबै संसारीको सबै कुरा छोडेर राजपाटको मलाई कुनै ऊ छैन, म छोडेर जान्छु तपस्या गर्न भनेर उहाँ जानुभयो। र भनिन्छ कि बाह्र वर्षसम्म उहाँले कतै गएर जङ्गलमा तपस्या गरेको, र उभिकन ही डिडन्ट इभन सिट डाउन, र सुरुमा अलिअलि पानी खानुभयो, पछि गएर अलिअलि तृणमूलहरू खाएर उहाँ यसरी चलाउनु भयो, र त्यति भइसकेपछि उहाँले प्रतिपादन गर्नुभयो। खास गरिकन जैन धर्ममा 5 सिद्धान्त छ, एउटा चाहिँ के भनेदेखि अहिंसा, दोस्रो सत्य मात्रै बोल्ने, तेस्रो चोरी नगर्ने, चौथो ब्रह्मचर्य पालन गर्ने, पाँचौँ सबै कुरा त्याग गर्ने। संसारिक उनीहरू लुगा पनि लाउँदैन। दिगम्बर भन्ने एउटा छ अहिले आएर, यसको दुइटा हाँगा बिगा भएको छ, जस्तो कि बुद्ध धर्ममा पनि महायान र अर्को छ नि त्यस्तै, यो दिगम्बर एउटा श्वेताम्बर दिगम्बर जसले फलो गर्छ जैन धर्ममा, दे डु नट वेयर एनी क्लोथ्स, दे डु नट वेयर एनिथिङ एट अल। अफकोर्स इन्डियाको क्लाइमेटलाई मिल्छ, अब अन्त क्लाइमेटमा सायद मिल्दैन थियो होला। त्यस्तै यसमा मङ्कहरू हुन्छ, अथवा यो जसले यो प्र्याक्टिस गर्छ त्यसमा केटीहरू पनि हुन्छ, द विमेनहरू, सो दे अल्सो डोन्ट वेयर एनी स्टिच अफ क्लदिङ। त बेसिक कुरा यो फन्डामेन्टल रमो, मैले भनेदेखि रमो मन्त्र आज चाहिँ के भनेदेखि तपाईँको यो गरिरहन्छ युएनओले नयाँ नयाँ एउटा किसिम किसिमको थरी थरीको दिनहरू मनाउने, त्यो मनाएर मानिसलाई ऊर्जा दिने, मानिसलाई अलिकति उत्प्रेरित गर्ने। आजको दिनको नाउँ के छ, इनोभेटिभ डे, वर्ल्ड इनोभेटिभ एन्ड क्रिएसन डे, यस्तै के नाम छ हो इनोभेटिभ डे। अब हामीलाई त मजा लाग्छ, म त इनोभेट गरे जस्तै हो मेरो लागि, अब तपाईँहरू के भन्ठान्नुहुन्छ आई डोन्ट नो। यो इनोभेसन